So let's say I'm a student, मलाई बाहिर पढ्न जानु छ भने चाहिँ what is the process like for me? Like मलाई के पनि थाहा छैन रे. Yeah, so नेपालमा चाहिँ एउटा सुशान्त के चलन छ भने स्टुडेन्ट्स टेन्ड टु अप्लाई प्रिटी लेट. ओके. हैन त्यो इन्टेकको एकदम नजिक आएर अप्लाई गर्छन्. एभ्री कन्ट्री हेज अ युनिक टाइमलाइन जुन चाहिँ फर इक्जाम्पल युएसए अथवा क्यानाडा जान लाग्नु भएको स्टुडेन्ट्सहरू छ भने they need to apply well in advance, normally probably a year in advance. Okay. Right? Because the process itself is such that uharko turnaround time alikati body hunchhan and it requires, it's a very different process. For example, Australia ma ho bhane chai ni normally 4 देखि 5 months is sufficient time for them to start preparing and apply, so हामीले नेपालमा चाहिँ अलिकति टेन्डेन्सी चाहिँ के देख्छ भने अलिकति लास्ट मिनटमा अप्लाई गर्नेहरू देन दे रियलाइज द्याट ओ मैले त यो इन्टेकै भ्याउँदैन अब हेभ टु वेट फर द नेक्स्ट इन्टेक भन्ने हुन्छ. सो वी इन्करेज द स्टुडेन्ट्स टु स्टार्ट अर्ली. अब प्रोसेस भनेको जेनरली यो 6वटा कन्ट्रीमा सुरुमा यु कम विथ यर प्रिभियस एकाडेमिक हिस्ट्री, एकाडेमिक रिजल्ट्स. इफ यु हेभ टेकन एन आइएल्स देन इफ यु टेकन एन इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट त्यो लिएर आयो त्यसपछि यु अप्लाई फर एन अफर. त्यसपछि अफर लेटर आउँछ. अफर लेटर आइसकेपछि देन most of the countries want to ensure that the student or the family is able to afford that kind of an education. So त्यसको लागि उहाँहरुको बैंक स्टेटमेन्टहरु, उहाँहरुको इन्कम स्टेटमेन्टहरु हैन अनि त्यो सबै कुराहरु एनालाइज गर्नुपर्ने हुन्छ. So that takes some time in Nepal. त्यसपछि once those financial documents are checked त्यसपछि भिजा लन्च गर्ने हो. भिजा लन्च गरेर आएपछि अनि उड्ने हो. Now, what about the documentation process? त्यो कतिको झन्झटिलो छ? नेपालमा चाहिँ there are a couple of infrastructural issues. For example, इन्डिया र हामी कम्पेयर गर्ने हो भने इन्डियामा the infrastructure, for example, for the tax system is very very easy and transparent to understand कि कसले कति ट्याक्स तिरेको छ. सिम्पली आफ्नो प्यान नम्बर हाल्यो भने आफ्नो ट्याक्सको डिटेल्सहरु सरर कम्प्युटरमा हेर्नु मिल्छ एन्ड इट्स हुन्छ नि जले पनि निकाल्नु मिल्छ, राइट? हाम्रोमा अनफर्चुनेटली त्यो इन्फ्रास्ट्रक्चर छैन. सो अहिले पनि वडामा गएर सर्टिफाई गर्नु लाएर त्यो अलिकति झन्झटिलो काम छ. एन्ड परह्याप्स यो एन्टायर प्रोसेस अफ अफर लेटरदेखि लिएर भिजामा त्यो डकुमेन्ट फाइनान्शियल केपेबिलिटी छ कि छैन मेरो भनेर प्रुभ गर्ने पार्ट इज परह्याप्स द मोस्ट टाइम कन्ज्युमिङ इन नेपाल. त्यो बाहेक अरू डकुमेन्ट्सहरु लाइक के चाहिने हुन्छ र? मेन त्यही नै हो. जस्तै कतिवटा कन्ट्रिजहरुले प्रपर्टी भ्यालुएसनहरु गर्न लाउँछन् हैन? अनि बिकज मोस्ट अफ द डकुमेन्ट्स आर इन नेपाली त्यसलाई ट्रान्सलेट गरेर नोटराइज गराउनु पर्ने हुन्छ. सो द्याट प्रोसेस एक्चुअली टेक्स टाइम. What about like citizenship पनि हामीहरुको त नेपालीमा हुन्छ के अहिले कस्तो? पहिला मेरो चाहिँ सिटिजनशिप नेपालीमा छ सब. सो अ पासपोर्ट इज अ म्यान्डेटरी डकुमेन्ट. ओके. सो त्यो नो अब्जेक्सन लेटर आउन्जेलसम्म यो यतिको मेन कामहरु अनि त्यसपछि चाहिँ के हुन्छ? सो फाइनान्शियल डकुमेन्ट सबै रेडी भएर ओके वन्स वी आर सेटिस्फाइड द्याट द स्टुडेन्टले सबै डकुमेन्ट्सहरु बुझायो र जेन्युइन हो भनेपछि अ लट अफ युनिभर्सिटिज दे टेक सम टाइम टु असेस इट as to its genuineness, हैन, as whether fraudulent documents हालेछ कि हैन त्यो भने उनीहरुले मजाले एनालाइज गर्छ. Because like I mentioned, they also need to ensure and be satisfied that the student can or the parent can afford that international education. So you whole मैले बुझे अनुसारले चाहिँ म जो मेन एजेन्डा फर बाहिरको भन्न maybe the government or universities को चाहिँ like can you afford the education or not prove गर्ने नै हो मेन होल प्रोसेस चाहिँ. Yes, first of all academically उ इन्ट्रेस्टेड हो कि हैन त्यो पर्टिकुलर कोर्समा एन्ड फाइनान्शियली उसको केपेबिलिटी छ कि छैन बिकज दे आर भेरी अनेस्ट एन्ड ओपन हैन. यदि तपाईहरु फाइनान्शियली ट्युसन फीहरु लिभिङ एक्सपेन्सहरु अफोर्ड गर्न सक्नु हुँदैन भने डोन्ट कम नै भन्छ उनीहरु. दे आर भेरी स्ट्रेट फरवर्ड अबाउट इट. and I think that's how it should be. पछि गएर दुःख पाउनु. एक्ज्याक्टली. उनीहरुलाई पनि त भनेर त्यहाँ गएर डिफ्रेन्ट होप्समा गयो त्यहाँ रियालिटी अर्कै छ र फ्रस्ट्रेटेड भयो भने त उनीहरूलाई पनि नमजा हो नि त.